हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई। आज म तपाईहरुलाई सिभिल इन्जिनियर हुनुको के फाइदाहरु छन् त त्यस बारेमा एउटा भिडियो लिएर आएको छु। सबैभन्दा पहिला हामी जान्ने छौ कि सिभिल इन्जिनियरिङ भनेको के हो र त्यसपछि हामी सिभिल इन्जिनियर हुनुको के फाइदाहरु रहेका छन् त त्यस बारेमा पनि जानकारी लिने नै छौ। भिडियो अन्त्यसम्म हेरिदिनु होला, साथै लाइक कमेन्ट अनि शेयर पनि गरिदिनु होला। सरल भाषामा सिभिल इन्जिनियरिङलाई बुझ्नको लागि हामीहरूले सर्वप्रथम डिजाइन, कन्स्ट्रक्सन र मेन्टेनेन्सको बारेमा बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला आउँछ एक्चुअल डिजाइन। जब डिजाइनको कुरा आउँछ त्यहाँ टेक्निकल नलेजको कुरा आउँछ। कुनै पनि स्ट्रक्चरको कन्सेप्ट र थिमको सबै कुराहरू डिजाइनमा पर्दछ। त्यसपछि कन्स्ट्रक्सनको कुरा आउँछ। कन्स्ट्रक्सन भन्नाले एक्चुअल एक्जिक्युसन भन्ने बुझ्नु पर्दछ, जसमा फिल्ड एक्सपिरियन्सले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जब कुनै पनि प्रोजेक्ट डिजाइन हुँदै कन्स्ट्रक्सनसम्म पुग्छ र त्यसपछि उक्त प्रोजेक्टले त्यसको आफ्नो फङ्सन गर्न सुरु गर्छ, तर त्यसको सर्टेन टाइमपछि उक्त स्ट्रक्चरमा मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। यही डिजाइन, कन्स्ट्रक्सन र मेन्टेनेन्सको पेरिफेरीमा नै सिभिल इन्जिनियरिङ रहेको हुन्छ। अब कुरा गरौँ सिभिल इन्जिनियर हुनका के फाइदाहरू रहेका छन् त। सबैभन्दा पहिलो फाइदा रहेको छ फिल्ड वर्क। फिल्ड वर्कबाट हामीले के फाइदाहरू लिन सक्छौँ भने, हामीहरूले विभिन्न कामहरू गर्नुभन्दा पहिले प्लानिङ गर्नुपर्ने हुन्छ, विभिन्न सम्बन्धित निकायहरूसँग मिटिङ बस्नुपर्ने हुन्छ। त्यसबाट हामीले आफ्नो व्यक्तित्व विकास गर्न पर्याप्त मौकाहरू पाउँछौँ। साथै प्रत्येक प्रोजेक्टहरू एक आपसमा डिजाइन र अपरेसन गर्ने कुराहरूमा एकदमै फरक खालका हुने गर्दछन्। यस हिसाबले कुरा गर्दाखेरि हामीहरूले फिल्ड वर्कबाट चाहिँ नि हामीहरूले साइट मोनिटरिङ गर्ने र विभिन्न खाले इस्युहरूसँग चाहिँ कसरी ट्याक्लिङ गर्ने भनेर ज्ञान हासिल गर्न सक्छौँ। त्यस्तै सिभिल इन्जिनियर हुनुको अर्को मुख्य फाइदा रहेको छ टिमवर्क। हामीहरूले एज एन सिभिल इन्जिनियरको रूपमा काम गर्दाखेरि कन्ट्र्याक्टर, आर्किटेक्चर, कन्स्ट्रक्सन वर्कर्सहरूको साथसाथै अन्य विभिन्न निकायहरूसँग पनि समन्वय गरेर टिमवर्कको रूपमा कामहरू गर्नुपर्ने हुन्छ। यसरी विभिन्न पार्टीहरूसँग छलफल गरेर काम गर्नुपर्ने हुँदाखेरि सिभिल इन्जिनियर्सहरूलाई चाहिँ नि नलेज र आइडियाहरू एक आपसमा सेयर गरेर अझ धेरै सिक्ने मौकाहरू पनि उपलब्ध हुन्छ। साथै टिमवर्कमा काम गर्दाखेरि व्यक्तिको लिडरसिप गर्न सक्ने क्षमताको पनि उत्तिकै विकास भइरहेको हुन्छ। यस हिसाबले हेर्दाखेरि टिमवर्कमा काम गर्दाखेरि सिभिल इन्जिनियर्सहरूलाई धेरै नै फाइदा हुने देखिन्छ। त्यस्तै गरेर सिभिल इन्जिनियर हुनुको एक अर्को फाइदा रहेको छ क्रिएटिभिटी। क्रिएटिभिटी भन्नाले कुनै पनि कुराहरूलाई विभिन्न तरिकाबाट सोचेर उक्त कुराहरूको समाधान निकाल्न सक्ने क्षमता भन्ने बुझिन्छ। सिभिल इन्जिनियरको रूपमा काम गर्दाखेरि हामीहरूले डिजाइनदेखि कन्स्ट्रक्सन हुँदै मेन्टेनेन्ससम्मको प्रोसेसमा क्रिएटिभली हामीले हरेक कुराहरू सोचेर काम गर्नुपर्ने हुन्छ। जस्तो कि हामीहरूले कुनै एउटा घर बनाइरहेका छौँ भने हामीले उक्त घरको स्ट्रक्चरल कम्पोनेन्टका साथसाथै घरमा प्रयोग हुने इलेक्ट्रिकल फिटिङ्सहरू, प्लम्बिङ सिस्टमहरूको बारेमा पनि राम्रो जानकारी लिनुपर्ने हुन्छ।
साथै हामीले बेडरूम कता राख्ने किचन कता राख्ने आदि जस्तो कुराहरुको बारेमा पनि राम्रो जानकारी लिनुपर्ने हुन्छ त्यसो हुनाले सिभिल इन्जिनियरिङले हामीहरुलाई टेक्निकल कुराहरुको साथसाथै क्रिएटिभली कसरी काम गर्न सकिन्छ अथवा भनौं कुन हिसाबले काम गर्दाखेरि कुनै पनि स्ट्रक्चरको धेरै भन्दा धेरै युटिलाइज गर्न सकिन्छ भन्ने कुराहरु सिकाएको हुन्छ त्यसैगरी सिभिल इन्जिनियर हुनुको अर्को महत्त्वपूर्ण फाइदा भनेको सोशल इम्पोर्टेन्स रहेको छ सिभिल इन्जिनियरिङलाई अन्य इन्जिनियरिङहरूको पनि जननीको रूपमा लिइन्छ किनभने सिभिल इन्जिनियरिङको विकास बिना अन्य कुनै पनि क्षेत्रमा विकास गर्न सम्भव हुँदैन सडक बाटो पुल खानेपानी सिँचाइ ढल निकास आदि जस्तो कुराहरू जसले जनताको जीवनस्तरसँग प्रत्यक्ष सरोकार राखेको हुन्छ जसले जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राखेको हुन्छ यी कुराहरूको विकास पनि सिभिल इन्जिनियरिङ बिना सम्भव हुँदैन त्यसो हुनाले सिभिल इन्जिनियरको हरेक सोसाइटीमा अलगै किसिमको इम्पोर्टेन्स हुने गर्दछ त्यस्तै अर्को फाइदा रहेको छ पेमेन्ट यदि तपाईँसँग एकदमै राम्रो टेक्निकल स्किल छ र तपाईँले कुनै पनि कम्पनीको टेक्निकल निड फुलफिल गर्न सक्नुहुन्छ भने तपाईँले एकदमै राम्रो पेमेन्ट पनि पाउन सक्नुहुन्छ साथै फ्रेसर सिभिल इन्जिनियरहरूको लागि पनि नेपालमा अन्य इन्जिनियरहरूको तुलनामा राम्रो अपर्च्युनिटी रहेको छ तपाईँहरूले आफ्नो सोसियल इम्पोर्टेन्स मेन्टेन गरेर पनि आफ्नो जीवनस्तर उकास्न सक्ने खाले पेमेन्टहरू पाउनुहुन्छ तपाईँले एज अ सिभिल इन्जिनियरको रूपमा काम गर्दाखेरि तपाईँलाई भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर साथसाथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला धन्यवाद